हेलो एभ्रिवान। आज हामी डिफ्रेन्सियल क्यालकुलस भन्ने टपिकको च्याप्टर 1 लिमिट एन्ड कन्टिन्युटी स्टडी गर्न गइरहेका छौँ। अब यो डिफ्रेन्सियल क्यालकुलसको जुन टपिक छ यसको हामी एउटा भिडियो सिरिज बनाउँछौँ जहाँ हामी थियोरिटिकल पोर्सन साथसाथै यसको न्युमेरिकल पोर्सन्सहरू पनि हेर्छौँ र यो चाहिँ हाम्रो बिए, बिएससी, बिएड, बिईलाई एकदमै हेल्पफुल हुनेवाला छ। र यहाँ हामी तपाईँलाई ग्राउन्ड अप होइन ग्राउन्ड लेभलदेखिको कन्सेप्टहरूबाट बिस्तारै माथि लग्दै लग्दै हामी तपाईँहरूलाई चाहिँ लिमिट एन्ड कन्टिन्युटी बुझाउँछौँ है त। डिफ्रेन्सियल क्यालकुलस आफैमा एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ टपिक हो। तपाईँले रिसर्चको फिल्डमा छिर्नु पऱ्यो, पछि कसैलाई केही रिसर्चको कुराहरू सिकाउनु पऱ्यो भने जुन फिल्डमा म्याथमेटिक्स इन्भल्भड हुन्छ होइन त्यसमा चाहिँ हाम्रो डिफ्रेन्सियल क्यालकुलसले एकदमै ठुलो रोल खेल्छ। त्यही भएर हामी लिमिट एन्ड कन्टिन्युटी स्टडी गरौँ यहाँनिर फर्स्ट टपिकको रूपमा। अरू धेरै इम्पोर्टेन्ट टपिक्सहरू बिस्तारै हामी हेर्दै नै जानेछौँ। अब सुरुमा हाम्रो टपिक के रहेको छ त यसमा भने सुरुमा हामीले फङ्सनबाट पढ्न स्टार्ट गर्नुपर्ने हुन्छ है। फङ्सनको कुराहरूबाट हामी आज स्टार्ट गर्छौँ। अब फङ्सन हामीले पहिलेदेखि नै पढ्दै आएको कुरा हो है। फङ्सन्सको कुराहरू हामीले पहिलेदेखि नै हेर्दै आएको छौँ। सिम्पल टपिक छ है। अब जेनरली के हुन्छ भन्दाखेरि सपोज गरौँ मसँग दुईवटा सेट छ ए र बी। सपोज यो ए भन्ने एउटा सेट छ, यो बी भन्ने एउटा सेट छ र हाम्रो एजम्सन के हुन्छ भन्दाखेरि यिनीहरू के हुन्छन् त नन एम्प्टी सेट्सहरू हो। नन एम्प्टी सेट्स भन्नुको मतलब यिनीहरूमा केही न केही इलिमेन्ट्सहरू छ। यसमा पनि केही इलिमेन्ट्स छ, एमा पनि केही इलिमेन्ट्सहरू छन् र बीमा पनि केही इलिमेन्ट्सहरू छन्। यिनीहरू खाली छैनन्, यिनीहरू एम्प्टी छैनन्, यिनीहरू भोइड छैनन्, यस्तो भन्न खोजेको हो। र सेट्सहरूको भ्यालुजहरू जेनरली जे पनि हुन पायो होइन। अब सेट अफ तपाईँहरूलाई थाहा नै छ, हामीले सेट अफ नम्बर्स भनेर पनि भन्न सक्छौँ, सेट अफ डेज भनेर पनि भनिरहेको हुन्छौँ, आदि इत्यादि कुराहरू। तर यहाँनिर हामी डिफ्रेन्सियल टपिकको केस पढिराख्दा है, डिफ्रेन्सियल जियोमेट्री अथवा डिफ्रेन्सियल क्यालकुलसको जब हामी कुरा गर्छौँ, जेनरली हामी जब यसरी म्याथमेटिक्सको यो टपिकको कुरा गरिरहेको हुन्छौँ यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ कि हामीले के को कुरा गरिरहेछौँ भन्दा नम्बर्सहरूको कुरा गरिरहेको छौँ। र जेनरली हामीले डिल गर्ने नम्बर्सहरू भनेको कुन हो त रियल नम्बर्सहरूसँग हामीले डिल गरिरहेका छौँ। त्यसैले ए र बी भनेको यस्तो सेट्सहरू हो जुन चाहिँ रियल नम्बरहरूले बनिएको छ है त। अब तपाईँहरूले पढ्नु नै भएको केही टपिक्सहरू म यहाँ लेखिदिन्छु। जस्तै एउटा आउँछ अर्डर्ड पेयर भन्ने टपिक आउँछ, ठिक छ। त्यसपछि अर्को के आउँछ त तपाईँहरूले पहिलेदेखि नै पढ्दै आएको, मलाई लाग्छ यो क्लास 8-9देखि नै तपाईँहरूले यो टपिकलाई रिभाइज गर्दै गर्दै हेर्दै आइराख्नु भएको छ है। अर्डर्ड पेयरको कुरा त तपाईँहरूलाई थाहा नै छ। सेट्सहरूको जुन कुरा छ सेट्सहरूमा अर्डरले असर पार्दैन। भन्नुको मतलब सपोज 1,2 लेख्नु र 2,1 लेख्नु सेट थ्योरीमा एउटै कुरा हो होइन, अर्डरले केही पनि असर गर्दैन। तर अर्डर्ड पेयरमा चाहिँ के हुन्छ, अर्डरले असर गर्छ। र जेनरली अर्डर्ड पेयरलाई हामीले कस्तोमा लेख्छौँ त, कस्तो फर्मेटमा लेख्छौँ भन्दाखेरि स्मल ब्र्याकेट होइन, स्मल ब्र्याकेटको रूपमा लेख्छौँ। भनेपछि 1,2 लेख्नु र 2,1 लेख्नु टोटल्ली डिफ्रेन्ट थिङ्स हो। यो दुईवटा एकअर्कासँग के हुँदैन त इक्वल हुँदैन। अब हामीले यहाँनिर एउटा प्रोडक्ट निकाल्छौँ, ठिक छ। त्यसलाई हामी के भन्छौँ त कार्टेसियन, त्यसलाई हामी कार्टेसियन प्रोडक्ट भनेर भन्छौँ है। यो कार्टेसियन प्रोडक्टले के गर्छ भन्दाखेरि कुनै पनि दुईवटा नन एम्प्टी सेट्सहरूको इलिमेन्ट्सहरू लिएर के क्रिएट गर्छ त, इलिमेन्ट्सहरू लिएर अर्डर्ड पेयरहरू क्रिएट गर्छ। र यो अर्डर्ड पेयरलाई एउटा भाँडोमा हाल्यौँ भने यो भाँडो हाम्रो कार्टेसियन प्रोडक्टको भाँडो हुन्छ है। कार्टेसियन प्रोडक्ट जस्तै यसको एउटा इक्जाम्पल पनि म दिइहाल्छु। सपोज यही हाम्रो एउटा सेट छ 1,2। सपोज गरौँ ए इक्वल्स टु 1,2 छ र बी इक्वल्स टु ए, बी छ। अब यसको कार्टेसियन प्रोडक्ट झिक्दा हामी ए क्रस बी यसरी भन्छौँ। यसलाई डिफाइन गर्दाखेरि
कसरी डिफाइन गरिन्छ त x, y सच द्याट x बिलोङ्स टु ए अनि y बिलोङ्स टु बी, यसरी हामी जेनरली डिफाइन गर्छौँ। पहिलो इलिमेन्ट एबाट लिने र दोस्रो इलिमेन्ट बीबाट लिएर अर्डर पेयर्सहरू बनाउने भने चाहिँ ए क्रस बी गर्दाखेरि के आउने रहेछ त 1, ए आउँछ, 1, बी, त्यसै गरी 2, ए अनि 2, बी भनेर यसरी इलिमेन्ट्सहरू जेनरली यहाँनिर आउँछ। अब तपाईँले बी क्रस ए गर्नुभएको भए, बी क्रस ए गरेको भए ए, 1, बी, 1, ए, 2 र बी, 2, यसरी हाम्रो इलिमेन्ट्सहरू यहाँनिर आउँथ्यो। यो हाम्रो कार्टेसियन प्रोडक्ट भयो है। अब यो कार्टेसियन प्रोडक्ट त हामीले बनायौँ, ठिक छ। अब यो कार्टेसियन प्रोडक्ट अहिलेसम्म इन्ट्रेस्टिङ छैन, हामीले कार्टेसियन प्रोडक्टहरू त बनायौँ, तर जबसम्म म्याथमेटिक्समा हामी केही कन्डिसन्सहरू यसमा लाउँदैनौँ, कुनै प्रकारको कन्डिसनहरू हुन्छ, त्यो कन्डिसन्सहरू प्रयोग नगरुन्जेलसम्म यसमा इन्ट्रेस्टिङ आउँदैन। जब हामी कन्डिसन पुट गर्छौँ, तपाईँहरूले गेम्सहरू हेर्नु भएको छ होला, जस्तै यदि फुटबलमा केही पनि कन्डिसन नहुने हो, कन्डिसन भनेको हाम्रो रुल्सहरू, फुटबल किन इन्ट्रेस्टिङ छ भन्दाखेरि त्यसमा केही सर्टेन रुल्सहरू छ जुन त्यसको बााउन्ड्रीमा रहेको कारण इन्ट्रेस्टिङ हुन्छ। अब सोच्नुहोस्, यदि लियोनल मेसीले हातको मात्रै प्रयोग खुट्टाको मात्रै प्रयोग नगरेर हातको प्रयोग गर्दै बल अगाडि लगाएको भए, अब अमेरिकन फुटबल पनि छ तर त्यो फुटबल त्यस्तो इन्ट्रेस्टिङ हुँदैन थियो होला हैन। पहिले फुटबलको हिस्ट्रीमा के पनि छ भन्दाखेरि फुटबल चाहिँ खुट्टाले मात्रै खेल्नुपर्छ है, सकर भनिन्थ्यो होला सायद, त्यो भएर सकर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि खुट्टाले मात्रै खेल्नुपर्छ है, हातले खेल्नु हुँदैन भन्दा मान्छे हाँसेको थियो त्यो बेलामा। एउटा हिस्ट्री छ सायद, मैले धेरै पहिले हेरेको डकुमेन्ट्री हो हैन, त्यहाँनिर फुटबलको डकुमेन्ट्रीमा त्यस्तो थियो। अब पछि अमेरिकन फुटबलहरू पनि बन्यो। फुटबल जेनरली उता अमेरिकामा भन्नु भने चाहिँ फुटबल भनेको त्यो ह्यान्ड र फिट दुइटैले खेल्ने हुन्छ। अब यतातिर उनीहरूलाई सोध्यो भने सकर भनेर उनीहरूले बुझ्छ, तर जेनरली हामीले फुटबल भन्दा फुटले खेल्ने फुटबल हैन, हो यस्तो कुराहरू आउँछ। अब मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जब हामी रुल्सहरू पुट गर्छौँ हैन, रुल्सहरू पुट गरिसकेपछि इन्ट्रेस्टिङ हुन जान्छ। त्यसैले यहाँ पनि हामी केही कन्डिसन्सहरू पुट गर्छौँ है। त्यो कन्डिसन्सहरू कस्तो हुन्छ त भन्दाखेरि त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, रिलेसन्स भनेर भन्छौँ, ठिक छ। अब आयो यहाँनिर कुरा के को, रिलेसन्स, सम्बन्धहरूको कुरा आयो। अब यो रिलेसन्सले के गर्छ त, यो रिलेसन्सको फाइदा के हो त भन्दाखेरि यो रिलेसन्स भनेपछि हामीले केही कन्डिसन्सहरू त्यहाँनिर पुट गरिरहेछौँ। कस्तो खालको कन्डिसन भन्दा जुन हाम्रो सेट्सहरू छन् हैन, सेट्स ह्याभ अथवा इलिमेन्ट्स भनौँ, इलिमेन्ट्स अफ सेट्स ह्याभ सर्टेन काइन्ड अफ रिलेसन अथवा सर्टेन काइन्ड अफ कनेक्सन भनौँ न यसलाई, ठिक छ। यिनीहरू बिचमा जुन हाम्रो सेटको इलिमेन्ट्सहरू छ त्यसमा केही सर्टेन कनेक्सन हुन सक्छ। जस्तै के हुन सक्छ, y इक्वल्स टु एक्स स्क्वायर हुन सक्छ, अथवा x इक्वल्स टु y हुन सक्छ हैन, फर्स्ट इलिमेन्ट सेकेन्ड इलिमेन्ट। त्यसै गरी y इक्वल्स टु एक्स क्युब, यस्तो कुनै सर्टेन कन्डिसन्सहरू हुन सक्छ। अब यो कन्डिसन्सहरूले अरू विभिन्न प्रकारको रिलेसन्सहरूलाई जन्म दिन जान्छ। अब रिफ्लेक्सिभ रिलेसन हुन्छ, सिमेट्रिक रिलेसन हुन्छ, एन्टिसिमेट्रिक रिलेसन हुन्छ, इक्विभ्यालेन्स रिलेसनहरू आदि इत्यादि रिलेसन्सहरू हुन्छ। तर त्यो हामी सर्टेन कन्डिसन्समा हामी के गर्छौँ त, त्यो रिलेसन्सहरूलाई हामी पुट गर्छौँ। तर यहाँनिर हामीलाई चाहिएन, हामी जस्ट के देखाउन कोसिस गरिरहेछौँ भने यहाँनिर केही रिलेसन छ अथवा यहाँनिर केही यिनीहरू बिचमा सम्बन्ध छ अथवा हामी केही सम्बन्ध खोजिरहेछौँ जसको कारण चाहिँ हामी अरू केही कन्डिसन्सहरू अरू केही कामहरू गर्न सक्छौँ। हामीले बुझ्यौँ कि रिलेसन्सहरूले के गर्दो रहेछ, इन्ट्रेस्टिङ बनाउँदो रहेछ। अब यो रिलेसनको एउटा इन्ट्रेस्टिङ पोर्सन भनौँ, यो रिलेसनको एउटा इन्ट्रेस्टिङ पोर्सनलाई हामी के भन्छौँ त, फङ्सन्स भनेर भन्छौँ है, फङ्सन्स भनेर भनिन्छ। फङ्सन्स के हुन्छ त भन्दाखेरि
सपोज मसँग दुईवटा सेट छ ए र बी, अभियसली यो दुईटा नन एम्प्टी हुनु पर्यो है, नन एम्प्टी दुईटा सेट्सहरू छन् र हामी के इमेजिन गरौँ, सपोज एक्स बिलोङ्स टु ए र वाई बिलोङ्स टु बी भनेर इमेजिन गरौँ। यसरी हाम्रो सेट्सहरू रहेको छ भनेर हामी सपोज गरौँ। अब एउटा रुल हामीले यहाँनिर बनायौँ, त्यो रुललाई हामीले एफ भनेर भन्यौँ, ठिक छ। एउटा रुल छ एफ भन्ने। अब यो एफ भन्ने रुलले के गर्छ त, रुल एफ एसोसिएट्स, रुल एफले के गर्छ, एसोसिएट्स unique element of A with unique element of B, with unique element of B, ठिक छ। यो रुल एफले के गर्दो रहेछ त भन्दा ए को युनिक इलिमेन्ट र बी को युनिक इलिमेन्टहरूलाई एक अर्कासँग जोइन गर्ने काम गर्दो रहेछ, अथवा भनौँ यिनीहरू बिचमा केही रिलेसन देखाउँछ। यस्तो एउटा रुल छ एफ भन्ने रुल, यसले चाहिँ के गर्दो रहेछ त, इलिमेन्ट अफ ए र इलिमेन्ट अफ बी बिचमा एउटा रिलेसन बनाउँदो रहेछ, अथवा अर्को तरिकाले बुझौँ सम्बन्ध, अथवा भनौँ ब्रिज क्रिएट गर्दो रहेछ। हामी एबाट बीसम्म जानु पर्यो, ए भन्ने पोइन्ट छ, ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म हामीलाई पुग्नु पर्ने छ भने के हुँदो रहेछ त, त्यहाँनिर यदि हामीले एफ भन्ने कन्डिसन पुट गऱ्यौँ भने त्यो एउटा ब्रिज यहाँनिर बन्दो रहेछ। र यो रुललाई नै हामी के भन्छौँ त भन्दाखेरि फङ्सन भनेर भन्छौँ, ठिक छ। यो रुल एफ जुन छ यो नै हाम्रो के हो त, फङ्सन भन्ने कुरा हो है त। यसलाई फङ्सन भनेर भनिन्छ एउटा रुल। अब फङ्सनको डिटेलिङमा हामीले स्टडी गर्नु पर्यो भने सायद अरू कुनै बेला हामीले स्टडी गर्न सकिन्छ होला, अथवा तपाईँहरूले बुझ्नु भएको छैन भने म तपाईँहरूलाई भिडियो फङ्सन सम्बन्धीको जुन अलिकति इनडेप्थ भिडियोजहरू छ म त्यस्तोहरू बुझाइदिन्छु, अथवा तपाईँहरूलाई लिङ्क दिन्छु। तर हामीले यहाँनिर त्यो डेप्थमा फङ्सन्सको कुराहरू अथवा फङ्सनको टाइप्सहरू जेनरली बुझिराख्नु जरुरी छैन है त, त्यहाँसम्म पुगेर हामीले बुझ्नु जरुरी छैन। हामीले फङ्सनको डेफिनेसन एउटा इम्पोर्टेन्ट कुरा हो, यहाँ अरू कुराहरू हामी हेर्दै जान्छौँ। अब सपोज हामीले लेख्दाखेरि कसरी लेख्छौँ भन्दा एफ सच द्याट ए टु बी, यो भनेको चाहिँ के हो त, फङ्सन फ्रम ए टु बी। यसले के भन्छ त, यसले भन्नुको मतलब के हो भन्दा फङ्सन केबाट कहाँसम्मदेखि डिफाइन भएको छ, फङ्सन फ्रम ए टु बी डिफाइन भएको छ। अब मैले यहाँनिर बी टु ए लेख्ने हो भने के हुन्छ, फङ्सन, यसलाई जी भनेर अब जेले पनि डिनोट गर्दा भयो, एउटा रुल त हो। एउटा यस्तो फङ्सन छ जुन चाहिँ बी टु ए डिफाइन भएको छ, कुन चाहिँ रुलले, जी रुलले भनेर बुझिन्थ्यो है त। यसमा खासै प्रब्लम नहुनु पर्ने हो। अब हामी अगाडि बढ्दाखेरि जुन हाम्रो यहाँनिर यक्सको इलिमेन्ट्सहरू जे जति छन्, ठिक छ, यक्स बिलोङ्स टु ए जे जति इलिमेन्ट्सहरू छ यसलाई के भनिन्छ, हामीले डोमेन भनेर भनिन्छ, ठिक छ। यसलाई हामीले के भन्छौँ त, डोमेन भनेर भनिन्छ। त्यसै गरी वाई बिलोङ्स टु बी, वाईको जति पनि इलिमेन्ट्सहरू छन् यसलाई हामी के भन्छौँ, रेन्ज भनेर भन्छौँ, ठिक छ। सरी, यसलाई कोडोमेन भनेर भनिन्छ है, सरी, रेन्ज भनेको अर्कै कुरा छ, डोमेन भनिन्छ र यतापट्टि हामीलाई कोडोमेन भनेर भनिन्छ, वाई इक्वल्स टु बीमा पर्नेलाई चाहिँ है त। अर्को के छ, एफ अफ एक्स सच द्याट एक्स बिलोङ्स टु ए। अब यो इलिमेन्टहरूलाई चाहिँ के भनिन्छ, रेन्ज भनेर भनिन्छ। अब यहाँनिर कन्फ्युजन आयो होला, सर यो किन यस्तो भयो त, अलिकति एक्जाम्पलको वाइज बुझाइदिनु पर्यो भन्दाखेरि सिम्पल केस हो। सपोज यो मेरो एउटा सेटको लागि एउटा अब्जेक्ट भयो, त्यसै गरी यहाँ अर्को डल्लो छ मसँग, ठिक छ, दुईवटा डल्लो छ, यो ए भयो यो बी भयो। एमा केही इलिमेन्ट्सहरू छन् ए बी सी डी र बीमा केही इलिमेन्ट्सहरू छन्
1 2 3 4 भन्ने इलिमेन्ट्सहरू छ। अब यहाँनिर हेर्नुहोस्, सपोज यसरी जोइन भएको छ, यहाँनिर इलिमेन्ट्सहरू, यो इलिमेन्ट्स यहाँनिर जोइन भएको छ, यो यहाँनिर जोइन भएको छ, यो यहाँनिर जोइन भएको छ। अब यो ए को जे जति इलिमेन्ट्सहरू छ एबिसिडी, यो भनेको के भयो त डोमेन हुन गयो। ए को सबै इलिमेन्ट्सहरू डोमेन हुन गयो। यो बी को सबै इलिमेन्ट्सहरूलाई के भनिन्छ कोडोमेन भनेर भनिन्छ। अब ए को कुन कुन इलिमेन्ट्सहरू चाहिँ बी सँग जोडिएको छ त हेर्नुहोस् त, यो 1 सँग जोडिएको छ, बी चाहिँ 2 सँग जोडिएको छ, सी पनि 2 सँग, डी चाहिँ 3 सँग जोडिएको छ। भनेपछि ए को इलिमेन्ट्सहरू चाहिँ बी को 1 2 3 भन्ने इलिमेन्टसँग जोडिएको छ, तर 4 सँग कुनै पनि जोडिएको छैन। भनेपछि जुन जुन इलिमेन्ट्सहरूसँग जोडिएको छ बी को 1 2 3, यसलाई के भनिन्छ रेन्ज भनेर भनिन्छ। कुरा क्लियर भयो होला। जुन जुन इलिमेन्ट्सहरूसँग जोडिन गएको छ त्यसलाई हामीले के भन्ने रहेछौँ त रेन्ज भन्ने रहेछौँ है त। मलाई लाग्छ कुरा क्लियर भयो, यहाँनिर फङ्सनको कुरा क्लियर भयो। अब यहाँ अर्को एउटा कुरा छ, हामीले जेनरली लेख्दा के लेख्छौँ y इक्वल्स टु एफ अफ एक्स भनेर लेख्छौँ। यसको मतलब के हो त भन्दाखेरि हाम्रो रुलमा हाम्रो एउटा रुल छ जसमा जब हामी एक्सलाई इनपुट गर्छौँ, ठिक छ, एक्सलाई जब हामी इनपुट गर्छौँ यसले के दिन्छ त वाई एज आउटपुट दिन्छ। एक्स जब हामी इनपुट दिन्छौँ यसले मलाई के दिन्छ वाई एज आउटपुट भनेर दिन्छ। र हामी यो एफ अफ एक्सलाई के भन्छौँ त, यसलाई हामीले भन्दाखेरि यदि म्याथमेटिकल टर्ममा भन्नु पर्यो भने फङ्सनल भ्यालु अफ फङ्सन एफ एट एक्स, ठिक छ, फङ्सनल भ्यालु अफ फङ्सन एफ एट एक्स। यो हाम्रो जुन फङ्सन एफ छ एक्समा जे भ्यालु हुन्छ त्यसलाई हामी फङ्सनल भ्यालु भनेर भन्छौँ। अब एउटा कुरा हामीले जेनरली बुझ्नुपर्ने के हो भन्दाखेरि जुन यो एक्स छ, यो एक्सलाई हामी के भन्छौँ इन्डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। तपाईहरूले क्लास 11-12 मा जब क्यालकुलस स्टडी गर्नुभएको थियो त्यति बेला तपाईँले यो कुरा बुझ्नु भएको थियो होला। यो एक्सलाई के भनिन्छ त इन्डिपेन्डेन्ट भेरिएबल भनेर भनिन्छ, ठिक छ। हाम्रो एक्स भनेको के हो त इन्डिपेन्डेन्ट भेरिएबल हो। इन्डिपेन्डेन्ट भेरिएबल भनेको कस्तो, कुनैसँग पनि डिपेन्ड नगर्ने। यसको इक्जाम्पल कस्तो हुनसक्छ त भन्दा जस्तै टाइम, सिम्पल इक्जाम्पल है, तपाईँले यसलाई अब रिलेटिभिटीको प्रिन्सिपल लाएर नहेर्नु होला। टाइम, एउटा वस्तु अगाडि बढोस् नबढोस् जे गरोस् टाइम त जहिले पनि चलिरहेको हुन्छ। मोसन टाइममा डिपेन्ड गर्न सक्छ तर टाइम मोसनमा डिपेन्ड गर्न सक्दैन। इन जेनरल केसेसमा भनिरहेको छु। जो चाहिँ एकदम फिजिक्सको इन्थुजियास्टहरू हुनुहुन्छ उहाँहरूले प्रश्न उठाउन सक्नुहुन्छ होला है त। जस तपाईँको पोजिसन अनुसार टाइम डिपेन्ड गर्दैन है त। तपाईँको पोजिसन कहाँ छ, तपाईँ कहाँ बसिराख्नु भएको छ त्यसमा टाइम डिपेन्डेन्ट हुँदैन है। यो आदि आजकल्टै कुरामा अझै पनि भनिरहेको छु है त। हो त्यस्तो हुनसक्छ तर तपाईँको पोजिसन अथवा तपाईँको भेलोसिटी, तपाईँले कति डिस्प्लेसमेन्ट गर्नुहुन्छ त भन्ने कुराहरूसँग त डिपेन्ड गर्छ। त्यही भएर यो वाईलाई चाहिँ हामी के भन्छौँ त, यो वाईलाई हामी भन्छौँ डिपेन्डेन्ट भेरिएबल। अरू भेरिएबलमा जसको भ्यालु डिपेन्ड गर्छ त्यसलाई हामी के भन्छौँ डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ, ठिक छ। जसको भ्यालु चाहिँ अरू भ्यालुसँग डिपेन्ड गर्छ त्यो चाहिँ हाम्रो के भयो त डिपेन्डेन्ट भेरिएबल भयो। र जसको भ्यालु डिपेन्ड गर्दैन त्यो हाम्रो के हुन जान्छ इन्डिपेन्डेन्ट भेरिएबल हुन जान्छ। मलाई लाग्छ यसमा तपाईँहरू कसैलाई पनि केही पनि प्रब्लम नहुनु पर्ने सिम्पल कुरा त छैन होइन। के गाह्रो कुरा छ त, काहीँ पनि केही गाह्रो कुरा मैले भने जस्तो लाग्दैन है त। ल इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको कुराहरू पनि हामीले यहाँनिर सजिलैसँग बुझ्यौँ है। अब यति कुराहरू त सायद तपाईँले मजाले बुझ्नु भएको छ होला।
यसमा तपाईँहरूलाई सायद केही पनि प्रब्लम छैन होला हैन। सिम्पल कुराहरू नै मैले भनिरहेको छु, अहिलेसम्म पढ्दै आएको कुराहरू त्यही पनि बुझ्नु भएन भने हामी यहीँ छौँ है त, तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। अब क्यालकुलसको हामी एउटा एकदमै सेन्ट्रल कन्सेप्ट हामी पढ्न गइरहेका छौँ, ठिक छ। म यसलाई सेन्ट्रल कन्सेप्ट अफ क्यालकुलस भन्न चाहन्छु। क्यालकुलस पढ्ने जो कोही पनि विद्यार्थी हुनुहुन्छ, चाहे त्यो क्यालकुलस अलिकति पनि नपढेको विद्यार्थी होस् अथवा क्यालकुलस धेरै राम्ररी पढेको विद्यार्थी पनि होस्, उनीहरूलाई चाहिने एकदमै इम्पोर्टेन्ट कन्सेप्ट, एकदमै भेरी भ्यालुएबल कन्सेप्ट भनेको के को कन्सेप्ट हुन्छ त भन्दाखेरि लिमिटको कन्सेप्ट हुन जान्छ। लिमिटको कन्सेप्ट भनेको चाहिँ क्यालकुलसको जुन संसार छ त्यो क्यालकुलसको संसारमा छिर्ने चाबी भनेको के हो त तपाईँको लिमिट हो। लिमिट इज द डोर टु क्यालकुलस। र जबसम्म तपाईँहरूले लिमिटलाई आफ्नो पकडमा ल्याउनु हुँदैन, क्यालकुलसलाई तपाईँले पकडमा ल्याउन सक्नु हुँदैन। कन्सेप्चुअल वाइज पनि र तपाईँहरूले प्रब्लमको हिसाबमा पनि ल्याउन सक्नु हुँदैन, अथवा तपाईँहरूले क्यालकुलसको कुरालाई बुझ्नु हुँदैन। कुनै पनि प्रब्लम सल्भ गर्दाखेरि तपाईँले यो थाहा पाउनु हुँदैन कि तपाईँले लिमिट युज गरिराख्नु भएको छ छैन भन्ने कुराहरू तपाईँले बुझ्न सक्नु हुँदैन, र बुझ्नु भएन भने मजा आउँदैन क्या। सल्भ त गर्नुहुन्छ तपाईँले क्यालकुलसको प्रब्लम्सहरू, लिमिट युज भएको नभएको भनेर नै सल्भ गर्नुहुन्छ होला, तर तपाईँ त्यो क्यालकुलसको जुन ब्युटी छ त्यो क्यालकुलसको ब्युटीबाट तपाईँ टाढा रहनुपर्ने हुन्छ है त। म भनिरहेको छु लिमिट भनेको के हो त क्यालकुलसको सेन्ट्रल कन्सेप्ट अन्तर्गत हामीले राख्नुपर्ने हुन्छ। र लिमिटको कन्सेप्ट जसले बुझ्छ उसले क्यालकुलसलाई आफ्नो राम्रो साथी पनि बनाउँछ है त। त्यसैले लिमिटको कन्सेप्टलाई हामीले जति सक्दो राम्रो हुन्छ त्यो अनुसार बुझ्ने प्रयास गरौँ है। अब हामीले क्लास 11-12मा पनि लिमिटको कुराहरू अथवा लिमिटको डेफिनेसन्सहरू पढ्दै आइरहेका छौँ है। लिमिटको कुराहरू हामीले पढ्यौँ, सायद क्लास 11मा हामीले थोरै लिमिटको बारेमा हेऱ्यौँ। अहिले त क्लास 10मा पनि यो कन्सेप्टहरू राखिरहेको छ है। त्यस्तो गाह्रो कन्सेप्ट नभएर होला, र यो कन्सेप्टहरू चाहिँ त्यहाँनिर प्रयोग भएको म देखि नै रहेको हुन्छु। मैले नि अस्ति भर्खरै हेर्दाखेरि मैले थाहा पाएको थिएँ, जे अगाडि मलाई थाहा थिएन, तर ठिकै छ। कन्सेप्ट त्यस्तो गाह्रो कन्सेप्ट सिम्पल तरिकाले पनि बुझाउन सकिन्छ, तर यसलाई नै गाह्रो बनाउनु पर्यो भने यो पनि ठुलै महासागर पनि बन्न सक्छ। ओके, अनि धेरै गफ नगरौँ, यहाँनिर हेरौँ। अब सपोज अब यहाँनिर सुरुमा हामीले लिमिटको डेफिनेसन अनुसार बुझ्ने हो कि अथवा के गरेर बुझ्ने हो। लिमिटलाई बुझाउने धेरै तरिकाहरू छन् हैन। सबैभन्दा बेसिक तरिकाले लिमिटलाई यदि बुझाउनु पर्ने हो भने लिमिट भनेको चाहिँ के हो त भन्दाखेरि एकदमै सिम्पल तरिकाले त म कुनै पनि कुराको एकदमै नजिक पुग्न सक्छु, ठिक छ। म एकदमै नजिक पुग्न सक्छु, बट आई क्यानट टच इट, अथवा म त्यो अब्जेक्टसम्म पुग्न चाहिँ कहिले पनि सक्दिनँ। म जति सक्दो नजिक चाहिँ पुग्न सक्छु, तर त्यही अब्जेक्टलाई छुन म सक्दिनँ भन्ने कुराहरू हो। अथवा अर्को कुरा भन्ने हो भने, अर्को तरिकाले भन्ने हो भने, सपोज यो फिनिस लाइन छ तपाईँको, तपाईँ यहाँबाट दौडिँदै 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 आइराख्नु भएको छ, यहाँबाट तपाईँ दौडिँदै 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 आइराख्नु भएको छ। यो फिनिस लाइनको तपाईँ एकदमै नजिक पुग्न सक्नुहुन्छ, जति चाहे त्यति नजिक पुग्न सक्नुहुन्छ, बट यु क्यान नेभर टच द फिनिस लाइन। तपाईँले फिनिस लाइनलाई कहिले पनि छुन सक्नु हुँदैन हो। एक तरिकाले भन्नुपर्दा लिमिटको कन्सेप्टले यसरी बुझ्न सकिन्छ। गेटिङ क्लोजर। अर्को इक्जाम्पल के पनि जेनरली दिन्छ भने, सपोज यो एउटा सर्कल छ है, यहाँनिर मैले एउटा सर्कल बनाएँ। अब यो सर्कललाई हामीले के गर्यौँ त भन्दाखेरि, यसलाई सार्न मिल्छ होला, ल ठिक छ, ओके। यो सर्कल छ, यो सर्कलमा मैले एउटा के गर्छु, अब यहाँ फिगर क्रिएट गर्छु। ल यसरी मैले एउटा फिगर क्रिएट गरेँ। यसले सर्कललाई के गरेको छ त, काहीँ के भन्छ, कभर गरेको छ।
अब त्यसै गरी जति जति म साइडहरू थप्दै थप्दै जान्छु, सपोज गरौँ यहाँ आयो, यहाँ अर्को आयो, दुईवटा साइड, त्यसै गरी यहाँ अर्को आयो, तीनवटा, चारवटा, पाँचवटा। अब पेन्टागन बन्यो। अब अक्टागन बनाउँछु, अब नोनागन बनाउँछु, डेकागन बनाउँछु, डोडेकागनहरू बनाउँछु होइन। यसरी साइड्सहरू थप्दै जाँदाखेरि के हुन्छ त, जति जति म साइड्सहरू थप्दै जान्छु मेरो सर्कलमा पनि के हुन्छ त, सर्कलको एरिया पनि यसले धेरै कभर गर्दै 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 जान्छ। र यदि मैले इन्फाइनाइट नम्बर अफ साइड्सहरू थपेँ भने, इन्फाइनाइट नम्बर अफ साइड्सहरू थप्दाखेरि के हुन्छ त, यो टोटल्ली फिलअप हुन जान्छ होइन। सर्कलको एरिया र मेरो पोलिगनको एरिया इक्वल हुन जान्छ। मैले के भन्न खोजेँ त भन्दा, मेरो एउटा कन्डिसन के छ भने इन्क्रिज द साइड्स अफ पोलिगन, इन्क्रिज द साइड्स अफ polygon as many as you want, as many as you want। यसले के भनिरहेछ यो कन्डिसनले भन्दा, मेरो जुन पोलिगन छ त्यसको साइड्सहरूमा जति चाहन्छु त्यति बढाउन सक्छु भन्ने कुरा हो होइन। अब यो कन्डिसनलाई जब म फलोअप गर्दै जान्छु, सपोज मेरो नम्बर अफ पोलिगनको साइड्सलाई मैले n लेखेँ, अब मैले यो यनलाई इन्फिनिट बनाउन सक्छु होला त, सक्दिनँ। र जबसम्म म इन्फिनिट बनाउँदिनँ यसले सर्कलको होल एरियालाई कभर गर्न पनि सक्दैन। यो कुनै बेला सायद हामीले प्रुभ गर्नुपर्ने एउटा कन्डिसन पनि हुनसक्छ। भनेपछि म सर्कलको एरियाको एकदमै नजिक पुग्न सक्छु तर एक्ज्याक्टली म सर्कल क्रिएट गर्न सक्दिनँ। हो, यो तरिकाले पनि तपाईँले लिमिटको कन्सेप्टलाई बुझ्न सक्नुहुन्छ। कुरा क्लियर छ होला होइन। यो पनि एउटा बुझ्ने तरिका हो। त्यसै गरी अर्को तरिका के छ भन्दाखेरि, सपोज यहाँनिर मैले एउटा नम्बर फङ्सन लिएँ, फङ्सनल हिसाबमा बुझ्ने प्रयास गरौँ। y इक्वल्स टु 1/x छ है। अब यहाँनिर मलाई y को भ्यालु कति चाहिएको छ, 0 चाहिएको छ। अब y को भ्यालु तपाईँले 0 बनाउनु पर्यो भने तपाईसँग एउटा मात्रै तरिका के हो त, यो x को भ्यालुलाई के बनाउनु पर्यो, इन्फाइनाइट बनाउनु पर्ने हुन्छ। अब यहाँनिर तपाईँले के गर्नुभयो हेर्नुहोस् है त, x को भ्यालु 10 पुट गर्दाखेरि y को भ्यालु कति हुन्छ, 10 को पावर -1। x को भ्यालु 10 को पावर 10 पुट गर्नुभयो भने y को भ्यालु 10 को पावर -10 हुन जान्छ। x को भ्यालु तपाईँले 10 को पावर को 1000 को पावर 1000 पुट गर्नुभयो भने y को भ्यालु कति हुन जान्छ, 10 को पावर -1000 को पावर 1000 हुन जान्छ। ठिक छ। अब y को भ्यालु त हेर्नुहोस् त 0 को कति नजिक पुगेको छ, तर एक्ज्याक्टली 0 हुँदैन। एक्ज्याक्टली 0 हुनको लागि x को भ्यालु त इन्फाइनाइट हुनुपर्छ। तर इन्फाइनाइट भनेको त एउटा सिर्फ के हो त, नोटेसन हो है, यसको कुनै सर्टेन भ्यालु हुँदैन। त्यसैले y को भ्यालु 0 हामीले कुनै पनि हालतमा बनाउन सक्दैनौँ। x को भ्यालु इन्फाइनाइट बनाउनै सक्दैन भने y को भ्यालु कसरी 0 हुन सक्छ। हो भनेपछि y लाई 0 को एकदमै नजिक त पुर्याउन सकिन्छ, तर y लाई कुनै पनि हालतमा हामीले 0 बनाउन सक्दैनौँ। र यो नै हाम्रो के को कन्सेप्ट हुन जान्छ त, लिमिटको एउटा सेन्ट्रल कन्सेप्ट हुन जान्छ। यो एउटा सिम्पल तरिकाले हामीले बुझ्ने हो। अब अर्को कुरा हामीले के बुझ्नु पर्यो भने, जुन म्याथमेटिसियनहरू छन्, जुन गणितज्ञहरू छन्, उनीहरूलाई के चाहिन्छ भने रिगरस भन्ने कुरा चाहिन्छ। रिगरस भनेको कुनै तरिकाले पनि हामीले त्यसलाई प्रयोगमा ल्यायौँ भने त्यो जुन हामीले डेफिनेसन दिएको छौँ त्यो डेफिनेसनले कुनै पनि हालतमा फेल खानु भएन। फर एक्जाम्पल, सपोज मैले एउटा डेफिनेसन दिएँ, क्याट्स आर एनिमल्स विथ के त के भन्न सकिन्छ भन्दा, क्याट्स आर एनिमल विथ येलो फर। क्याट्सहरू यस्तो जनावर हुन् जसको चाहिँ के हुन्छ त, पहेँलो ऊ हुन्छ, रौँ हुन्छ।
तर अब तपाईँहरूले कालो, नीलो, पहेँलो, सेतो आदि इत्यादिहरू देख्नुहुन्छ होइन। पहेँलो त देखि नै हाल्नुभयो भनेपछि यो डेफिनेसनले त काम गर्दैन। यो डेफिनेसन के भएन त, रिगरस हुन गएन है। अब फेरि मैले यहाँनिर क्याट्स आर एनिमल्स विथ फर भनेर लेखेँ अरे। अब यस्तो क्याट्सहरू हुन सक्छन् जसको कुनै फरै हुँदैन होइन। हो यस्तो खालको डेफिनेसनहरूले त के गरौँ त, सधैँ हामीले डेफिनेसन चेन्ज गरिराख्नु पर्यो। अब म्याथमेटिसियनलाई यस्तो कुरा गर्नु भने म्याथमेटिसियनले तपाईँलाई मार्छ होइन। यस्तो पनि हुन्छ त म्याथमेटिक्समा जहिले पनि वाटर टाइट हुनुपर्छ, कहीँनिरबाट पनि लुपोल निस्किनु हुँदैन, त्यो डेफिनेसनको हो त्यस्तो डेफिनेसन चाहिँ म्याथमेटिसियनहरू चाहन्छन्। उनीहरू त्यस्तो डेफिनेसन दिन चाहन्छन् जुन कहिले पनि परिवर्तन गर्नु नपरोस् होइन। अब मान्छे ह्युमन हो, इरोर हुनसक्छ, तर उनीहरूले चाहेको कन्डिसन भनेको कहिले पनि कुनै पनि प्रकारको इरोरहरू देखा नपरोस्, नआओस् भन्ने कुरा हो। अब यसलाई हामीले डिफाइन गर्नु पर्यो। लिमिटलाई हामीले डिफाइन गर्नु पर्यो भने कसरी डिफाइन गरिन्छ त, यहाँनिर हेरौँ। दुईवटा तरिकाको डेफिनेसन छ। हो त दुईवटा तरिकाको डेफिनेसन, दुईटै तरिकाको डेफिनेसन करेक्ट छ है। तर अझै जुन सेकेन्ड डेफिनेसन हामी दिन्छौँ त्यो अझ रमाइलो डेफिनेसन छ। यहाँनिर के छ भन्दा, लेट एफ बी फङ्सन। हेर्नुहोस् त हामीलाई फङ्सनको कन्सेप्ट कति जरुरी छ। फङ्सनको कन्सेप्टले हामीलाई कहिले पनि छोड्दैन है। जो म्याथमेटिक्समा इन्ट्रेस्टेड हुनुहुन्छ र म्याथमेटिक्स बुझ्ने प्रयास गरिराख्नु भएको छ, उहाँहरूले दिमागमा एउटा कुरा के सेट गर्नुहोस् भन्दाखेरि फङ्सनको कन्सेप्ट भनेको एकदमै सेन्ट्रल कन्सेप्ट हो र यो कन्सेप्टले हामीलाई जिन्दगीभरि छोड्नेवाला छैन है त। नेबरहुड अफ ए पोइन्ट ए यो छ। वी से दैट लिमिट एक्स टेन्ड्स टु ए, यहाँनिर के छ, एफ अफ एक्स इक्वल्स टु यल इफ द भ्याल्यु अफ एफ अफ एक्स gets arbitrarily close to L as x gets closer to A. x gets closer to A. अब यो डेफिनेसनले के भनिरहेछ त भन्दाखेरि ए को नेबरहुड। अब यहाँनिर केही टर्म्सहरू हुनसक्छ जुन तपाईँहरूलाई नबुझेको हुनसक्छ। पहिलो के हुनसक्छ, नेबरहुड। यसलाई बुझ्दै जाउँला। एउटा फङ्सन छ जुन चाहिँ नेबरहुड अफ पोइन्ट ए को नेबरहुडमा डिफाइन भएको छ। अब यहाँनिर लिमिट एक्स टेन्ड्स टु ए, लिमिट कसरी डिफाइन गर्छौँ, यसलाई चाहिँ यो जुन यहाँ लेखिएको छ यसलाई चाहिँ हामी एक्स टेन्ड्स टु ए भनेर प्रनाउन्स गर्छौँ। लिमिट एक्स टेन्ड्स टु ए एफ अफ एक्स इक्वल्स टु यल इफ द भ्यालु अफ एफ अफ एक्स गेट्स आर्बिट्ररीली क्लोज। हेर्नुहोस् है त यहाँ कति मिठो तरिकाले लेखेको छ। गेट्स आर्बिट्ररीली क्लोज भनेको छ टु यल एज एक्स गेट्स क्लोजर टु ए। यसको मतलब के हो भन्दाखेरि यदि हामीले अथवा एक्सलाई हामी जति जति ए को नजिकै लान्छौँ त्यति त्यति एफ एक्स चाहिँ यल भन्ने भ्यालुको नजिक जान्छ। अथवा हामीले एक्सलाई जति चाह्यौँ ए को नजिक लान सक्छौँ त्यति नै हामी एफ एक्सलाई यल को नजिकै लान सक्छौँ। अब यहाँनिर तपाईँहरूलाई हुनसक्छ यहाँ एउटा नबुझेको टर्म, त्यो टर्म हो छिमेकी टर्म अथवा नेबरहुड भनेर यहाँ जुन लेखिएको छ त्यो नेबरहुड भन्ने टर्म हुनसक्छ। अब यो नेबरहुडहरूको कुरा चाहिँ तपाईँहरूले जति बेला यो रियल एनालाइसिस स्टडी गर्नुहुन्छ, रियल एनालाइसिस पढेको बेला तपाईँहरूले नेबरहुडको कन्सेप्टलाई एकदम राम्ररी स्टडी गर्नुहुन्छ होइन। नेबरहुड के हुन्छ, कस्तो हुन्छ, कसरी डिफाइन गर्ने, कसरी के भेट्ने भन्ने कुराहरू त्यहाँनिर अझै राम्ररी खुलेर आउँछ। तर पनि हामी यहाँनिर यो नेबरहुड भनेको के रहेछ भन्ने कुरा हो। नेबरहुड भनेको कुनै ठुलो कुरा चाहिँ होइन है त। नेबरहुडको कन्सेप्टहरू त्यस्तो अब बुझ्दै नबुझ्ने कन्सेप्टहरू पनि छैन है।
त्यही पनि हामी थोरै यसलाई बुझ्ने प्रयास गरौँ के रहेछ त नेबरहुड भनेको। सायद कतिजनाले बुझ्नु पनि भयो होला, अब कतिजनाले बुझ्नु पनि नभएको पनि हुनसक्छ होइन। जस्तै तपाईँहरूले यहाँनिर नेबरहुड भनेको के हो भनेर हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। छिमेकी चाहिँ नभन्नु होला है, हामीले पढ्दै आएको कुरा चाहिँ त्यही हो। तर जो सिम्पल कुरा जुन हामी पढ्दै नै आएको छौँ त्यही नै कुरा हो, त्यही कुरालाई थोरै डिफाइन गर्ने तरिका मात्रै हो है त। कस्तो हुन्छ भन्दाखेरि नेबरहुडको जब हामी कुरा गर्छौँ, नेबरहुडको टपिक चाहिँ जेनरली टोपोलोजिकल हिसाबमा जेनरली यसलाई बुझाउने कोसिस गरिन्छ है। जुन टोपोलोजी भन्ने कुराहरू छ हो त्यस्तो तरिकाले है, अथवा टोपोलोजीको कन्सेप्ट अन्तर्गत यो आउन जान्छ। अब यसलाई बुझ्दाखेरि ठिक छ, यसलाई सिम्पली बुझ्ने कोसिस गरौँ, एकदमै सिम्पली है। सपोज मैले यहाँनिर एउटा लाइन कोरेँ है त, म तपाईँहरूलाई डेफिनेसन भन्दा पनि इन्ट्युटिभ तरिकाले बुझाउने कोसिस गर्छु। सपोज गरौँ हाम्रो इन्टरभल एउटा छ -2,2 भन्ने एउटा इन्टरभल छ। अब हेर्नुहोस् है त, -2,2 भन्ने इन्टरभल छ। सपोज गरौँ यहाँनिर -2 भन्ने पोइन्ट छ, यहाँनिर 2 भन्ने पोइन्ट छ। यो बिचमा अरू धेरै पोइन्ट्सहरू छन्, मैले एक दुईवटा पोइन्ट्सहरू लेखिदिएँ। -1, 0, 1 र 2 भन्ने छ। अब तपाईँले -2 र 2 मा पर्ने कुनै एउटा पोइन्ट लिनुहोस्, ठिक छ। कुनै एउटा पोइन्ट लिनुहोस् र एउटा यसको कुनै एउटा पोइन्ट, सपोज मैले -1 चुज गरेँ। -1 को भित्र एउटा यसरी एउटा बल जस्तो आकारको एउटा बनाउनु भयो, यो एउटा बनाउनु भयो, ठिक छ। एउटा डल्लो जस्तो यहाँनिर बनाउनु पर्यो है। जब तपाईँले यो बनाउनुहुन्छ, यसलाई एकदम सिम्पल तरिकाले बुझ्दा यो एकदमै सानो छ। यसको रेडियस जुन छ, यो बलको रेडियस एकदमै सानो छ र यो रेडियसमा पर्ने पोइन्ट्सहरू जे जति छन्, ठिक छ। मैले यसलाई जुम इन गरेँ भने हेर्नुहोस् त, यसको यो एउटा इन्डिङ हुन गयो, यो अर्को इन्डिङ हुन गयो। यो त के छ त -2,2 कै बिचमा पर्छ हो। यस्तोलाई चाहिँ के भनिन्छ, नेबरहुड अफ पोइन्ट -1 भनेर भनिन्छ है। मैले एक्ज्याक्ट डिफिनेसन दिएको छैन, तपाईँलाई बुझाउनको लागि मात्र यसलाई नेबरहुड भनिन्छ। अब -2 भन्ने पोइन्ट पनि पर्छ नि होइन। अब यो -2 को वरिपरि पनि तपाईँले एउटा बल बनाउनु भयो, हेर्नुहोस् है, यसरी बल बनाउनु भयो। अब यहाँनिर यसको पोइन्ट्सहरू हेरौँ। तपाईँले यहाँनिर जति नै सानो बल बनाए पनि यो पोइन्ट जुन छ, अथवा जुन यो यतापट्टिको हाम्रो लेफ्ट साइडको पोइन्ट छ, यो लेफ्ट साइडको पोइन्ट त -2 भन्दा के हुन्छ, बाहिर नै पर्छ नि। तपाईँले यसो इमेजिन गर्नुहोस्, जति नै तपाईँले सानो बल बनाए पनि -2 भन्दा बाहिर पर्छ नि हो। अब यो चाहिँ के भएन त, -2 को नेबरहुड अन्तर्गत पर्न गएन। त्यसैले यसलाई चाहिँ के भनिन्छ त, नेबरहुड भनेर जेनरली यसलाई डिफाइन गरिन्छ। एकदमै सिम्प्लिस्टिक तरिकाले डिफाइन गर्नु पर्यो भने हामीले यसलाई यसरी डिफाइन गर्न सक्छौँ, ठिक छ। यसलाई चाहिँ नेबरहुड भनेर भनिन्छ है त। ल अब अगाडि बढौँ। अर्को डेफिनेसन छ जुन तपाईँहरूले देख्नु भएको छ होला अझै राम्ररी। के छ त भन्दा लिमिट x टेन्ड्स टु a, अनि यहाँनिर के छ, लिमिट x टेन्ड्स टु a f अफ x इक्वल्स टु l if and only if for any positive number epsilon, for any positive number epsilon के छ त, however small, हेर्नुहोस् है त, हेर्दै जानुहोस्, however small के छ त, there exists a positive number delta, there exists a positive number delta such that if के हुन्छ त यहाँ, सपोज 0x - a less than delta, then
यहाँनिर के छ f अफ x माइनस l को एब्सोल्युट भ्यालु इज लेस देन एप्साइलोन। यो डिफिनेसनले के भन्न खोजिरहेको छ त भन्दा सपोज यो लिमिट x टेन्ड्स टु a एफ एक्स इक्वल्स टु l भन्न कसरी हामीले पाइन्छ त भन्दाखेरि x माइनस a को डिफरेन्स जुन छ त्यो चाहिँ डेल्टा भन्दा सानो छ। ठिक छ, यो भन्नुको मतलब के हो भन्दा हामीले डेल्टा आफैमा एकदमै सानो नम्बर छ र x माइनस a को भ्यालु चाहिँ हामीले डेल्टा भन्दा सानो बनाइराख्न सक्छौँ। भन्नुको मतलब के हो भने x जति a को नजिक जान्छ त्यति त्यति यिनीहरू डेल्टा भन्दा सानो हुँदै जान्छ कि जाँदैन। सपोज गरौँ डेल्टाको भ्यालु 0.001 छ। अब x को भ्यालु सपोज a को भ्यालु 2 छ। अब x को भ्यालु मैले 3 राखेँ भने x माइनस a 1 हुन्छ। अब x को भ्यालु मैले कति राखेँ त x को भ्यालु मैले 2.01 राखेँ भने x माइनस a भनेको 0.01 हुन्छ। x को भ्यालु 2.001 राखेँ भने x माइनस a भनेको 0.001 हुन्छ। x को भ्यालु 2.00001 राखेँ भने x माइनस a को भ्यालु 0.000001 हुन्छ। भनेपछि जति जति अब यो x को भ्यालु त a सँग नजिक छ नि माथिको भन्दा, यो भ्यालु यो माथिको भन्दा नजिक छ। जति जति म नजिक लान्छु त्यति त्यति मेरो के हुन्छ त एफ एक्स चाहिँ l को नजिकै जान्छ भनेको हो। ठिक छ, जति जति म x लाई a को नजिकै लान्छु त्यति त्यति एफ एक्स l को नजिकै जान्छ। भन्नुको मतलब यो भन्दा पनि डिफरेन्स के हुन जान्छ, घट्दै जान्छ। यदि डेल्टा एक्जिस्ट गर्छ भने यो एप्साइलोन भन्ने नम्बर पनि के हुन्छ त एक्जिस्ट गर्छ। ठिक छ, यदि यो एप्साइलोन छ भने डेल्टा एक्जिस्ट गर्छ। देयर एक्जिस्ट अ पोजिटिभ नम्बर डेल्टा सच द्याट यो कन्डिसन ट्रु भयो भने चाहिँ लिमिट एक्जिस्ट गर्छ भन्ने कुरा हामीले भन्न सकिन्छ है। अब एक दुईवटा अरू डेफिनेसन्सहरू पनि छन् जुन एकदमै क्लियर बनाउनु छ। त्यो चाहिँ के हो भन्दाखेरि लिमिट भेट्ने तरिका। अब हेर्नुहोस् है त, सपोज लिमिट हामी केमा भेट्छौँ त फङ्सन्सहरूमा हामी भेट्छौँ। अब फङ्सन्सहरूको जब हामी ग्राफ बनाउँछौँ, ग्राफ बनाए चाहिँ फङ्सन्सहरूलाई हामीले चिन्न सजिलो हुन्छ। सपोज एउटा फङ्सन यस्तो छ, यहाँ पुग्यो, यहाँ पुग्यो, यहाँ पुगिसकेपछि ठ्वाक्क माथि जम्प हानो यतापट्टि आयो हैन। अब तपाईँ के गर्दै हुनुहुन्छ, यो फङ्सनको भ्यालु तपाईँ निकाल्ने कोसिस गरिराख्नु भएको छ। सपोज हेर्नुहोस् है त, रमाइलो छ। तपाईँ यताबाट लेफ्ट ह्यान्ड साइडबाट तपाईँ आइराख्नु छ। सपोज यसलाई मानौँ x इक्वल्स टु a हो। तपाईँ लेफ्ट ह्यान्ड साइडबाट आइराख्नु भएको छ भने जब a मा पुग्नुहुन्छ तपाईँले भन्नुहुन्छ a मा त भ्यालु यति पो रहेछ त, यसको भ्यालु त कति रहेछ त, सपोज यसलाई मैले यल ड्यास भनेर माने। अब यदि तपाईँ राइट ह्यान्ड साइडबाट आइराख्नु भएको छ भने तपाईँले के गर्नुहुन्छ त, अरे a को भ्यालु त यहाँनिर पो रहेछ त भनेर यसलाई एल डबल ड्यास भन्नु होला। अब तपाईँले दुई साइडबाट आउँदाखेरि एउटै पोइन्टमा भ्यालु के डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होला त, त्यस्तो कहिले हुन सक्छ? हुन सक्दैन। अब तपाईँ बल्खुको बाटो जानुहोस्। ठिक छ, अब तपाईँ के गर्नुहुन्छ त, बल्खु हुँदै कलङ्की चोक पुग्नुहोस् अथवा अर्को कुनै रुट लिएर तपाईँ जानुहोस्। तपाईँ पुग्ने त के हो त कलङ्की चोक नै हो। दुईवटा डिफ्रेन्ट बाटो लिएर यदि तपाईँको डेस्टिनेसन कलङ्की चोक छ भने तपाईँ कलङ्की चोकै पुग्नुहुन्छ नि। कि जमिन मुनि छुट्टै कलङ्की चोक छ, जमिन माथि छुट्टै कलङ्की चोक छ, आकाशमा छुट्टै कलङ्की, त्यस्तो छैन नि त, एउटै कलङ्की चोक हो त्यस्तो हुन्छ हो। अब यो एउटा तरिकाले हामीले 2 डाइमेन्सनल वे भयो। हामीले यहाँबाट के बुझ्यौँ त भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको के हुँदो रहेछ कन्सेप्टहरू हामीले बुझ्न जरुरी छ। यहाँनिर हामीले लेफ्टतिरबाट आउँदाखेरि एउटा लिमिटको भ्यालु भेट्यौँ, राइटतिरबाट आउँदाखेरि अर्को लिमिटको भ्यालु हामीले निकाल्ने रहेछौँ। अब यस्तो भयो भने त प्रब्लम हुन्छ, यस्तो भयो भने त प्रब्लम हुन्छ। एउटै भ्यालुमा एउटा पोइन्टमा दुईवटा लिमिट हुन पाउँछ त? कहिले पनि पाउँदैन। यो त ठिक कुरा हुँदैन हैन। त्यही भएर यहाँनिर साइन्टिस्टहरूले अथवा वैज्ञानिकहरूले अथवा म्याथमेटिसियनहरूले चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट्सहरू चाहिँ
उनीहरूले बनाए। के हुन्छ कसरी हुन्छ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको केही कन्सेप्ट्सहरू चाहिँ उनीहरूले क्रिएट गरे। यही कुराहरू यहाँनिर छ है। अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको डेफिनेसन दिनु पर्यो भने यहाँनिर के छ हाम्रो लेफ्ट ह्यान्ड लिमिट भनेर छ। लेफ्ट ह्यान्ड लिमिट भनेको के हो त भन्दा लेफ्ट ह्यान्ड लिमिट अफ द फङ्सन, अथवा यसलाई सर्ट फर्ममा एलएचएल पनि लेखिन्छ, लेफ्ट ह्यान्ड लिमिट अफ ए फङ्सन एफएक्स at point x equals to a is denoted as कसरी डिनोट गरिन्छ लिमिट x टेन्ड्स टु a माइनस, यो जस्ट नोटेसन मात्रै हो है त, नोटेसन मात्रै हो। अथवा यसरी पनि लेखिन्छ लिमिट x टेन्ड्स टु a अनि माइनस 0, यस्तो लेखियो भने पनि लेफ्ट ह्यान्ड लिमिट झिकिरहेको। अथवा अर्को तरिका लिमिट h टेन्ड्स टु 0, यहाँ के छ f a माइनस h भनेर छ। ठिक छ, अब यो तपाईँले एक्सप्लोर गर्नु होला कसरी यस्तो लेख्न पाइयो भनेर। अथवा f a माइनस 0 यसरी पनि लेख्ने चलन छ। यो हाम्रो के हो त लेफ्ट ह्यान्ड लिमिटलाई लेख्ने तरिकाहरू भयो। लेफ्ट ह्यान्ड लिमिटलाई एउटा सेन्ट्रल कन्सेप्ट तपाईँले के बुझ्नु पर्यो भन्दा लेफ्ट ह्यान्ड लिमिट भनेको तपाईँ नेगेटिभ भ्यालुबाट पोजिटिभतिर गइराख्नु भएको छ। यो नम्बर लाइन हो भने यो 0 छ, तपाईँ यदि यताबाट यता डिरेक्सनमा आइराख्नु भएको छ। ठिक छ, लेफ्ट ह्यान्ड लिमिटले भन्ने त्यही हो। तपाईँ यदि लेफ्ट डिरेक्सनबाट राइटतिर आइराख्नु भएको छ भने तपाईँले बुझ्नुहोस् तपाईँ लेफ्ट ह्यान्ड लिमिट लिइराख्नु भएको छ। अझै राम्ररी बुझ्ने हो भने तपाईको यदि कस्तो छ त डिरेक्सनको कुरा आयो हैन त, तपाईँ यदि लेफ्ट टु राइट हिँडिराख्नु भएको छ अथवा तपाईँको भ्यालुजहरू बिस्तारै इन्क्रिज भइरहेको छ, त्यो के हुन जान्छ लेफ्ट ह्यान्ड लिमिट हुन जान्छ। त्यसै गरी दोस्रोमा हाम्रो के छ त राइट ह्यान्ड के छ लिमिट भनेर छ। यसलाई हामी आरएचएल भनेर पनि भन्छौँ। राइट ह्यान्ड लिमिट भनेको चाहिँ तपाईँ राइट टु लेफ्ट आइराख्नु भएको छ अथवा पोजिटिभ टु नेगेटिभ आइराख्नु भएको छ। ठिक छ, यदि तपाईँ यो डिरेक्सनमा आइराख्नु भएको छ, यसरी आइराख्नु भएको छ, लेफ्ट टु राइट पोजिटिभबाट नेगेटिभ आइराख्नु भएको छ, अथवा तपाईँको भ्यालुजहरू डिक्रिजिङ अर्डरमा छन् भने तपाईँ राइट ह्यान्ड लिमिट झिकिराख्नु भएको छ। अब यसको नोटेसन कसरी गर्नुहुन्छ त तपाईँले लिमिट एक्स टेन्ड्स टु ठ्याक्कै माइनसको ठाउँमा प्लस हालिदिने, सबै ठाउँमा त्यही नै राइट ह्यान्ड लिमिटको डेफिनेसन। लिमिट एक्स टेन्ड्स टु ए प्लस 0 यहाँनिर एफएक्स हुन्छ। त्यसै गरी लिमिट एच टेन्ड्स टु 0 एफ अफ ए प्लस एच अथवा एफ अफ ए प्लस 0 यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब एक्स टेन्ड्स टु एमा चाहिँ लिमिट एक्जिस्ट भयो कि भएन भनेर तपाईँलाई थाहा पाउनु पर्ने छ भने, अथवा लिमिट एक्जिस्ट हुन्छ भने फर लिमिट टु एक्जिस्ट एट पोइन्ट ए के हुनुपर्छ लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु राइट ह्यान्ड लिमिट हुनुपर्छ। अथवा लिमिट एक्स टेन्ड्स टु ए माइनस एफ अफ एक्स भनेको चाहिँ लिमिट एक्स टेन्ड्स टु ए प्लस एफ अफ एक्स हुनुपर्छ। जब यो कन्डिसन फुलफिल हुन्छ, यो कन्डिसन फुलफिल भइसकेपछि के हुन जान्छ त लिमिट एक्जिस्ट हुन्छ। यदि यो कन्डिसन कुनै कारणवश फुलफिल भएन भने लिमिट कहिले पनि एक्जिस्ट हुन सक्दैन। यो कन्डिसन चाहिँ एक्जिस्ट हुनै नै पर्छ है त। यो हाम्रो के को कुरा भयो त लिमिटको कुरा हुन गयो। अब केही फन्डामेन्टल लिमिट्सको केही भ्यालुजहरू छ जुन हामीले क्लास 11-12 मा डेराइभ गरिसकेको छौँ।
त्यसलाई जस्ट म डिनोट मात्रै गरिदिन्छु है त। के छ पहिलो लिमिट x टेन्ड्स टु 0 साइन अफ x डिभाइडेड बाई x भनेको के हुन्छ 1 हुन्छ र याद गर्नु होला यो x केमा छ रेडियनमा छ। जेनरली जब हामीले ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको के गरिरहेछौँ त भन्दाखेरि लिमिट झिकिरहेको छौँ भने हामीले के बुझ्नुपर्ने हुन्छ त्यो हामी रेडियनमा झिकिरहेका छौँ। र तपाईँहरूले क्यालकुलेटरमा जब प्रेस गर्नुहुन्छ लिमिट झिक्ने काम गरिराख्नु भएको छ भने याद गर्नुहोस् तपाईँको यदि ट्रिग्नोमेट्रिक फङ्सन आयो भने तपाईँले रेडियनमा लेख्नुपर्ने हुन्छ है त। इन्ट्रेस्टिङ प्रपर्टी छ यसको, तपाईँले सायद डेराइभ गर्नुभएको होला। एउटा सर्कलमा लाइनहरू कोर्दै तपाईँले डेराइभ गर्नुभएको छैन भने अथवा बिर्सिनु भयो भने म तपाईँलाई लिङ्क पठाइदिन सक्छु है त, हेर्नु होला। त्यसै गरी लिमिट n टेन्ड्स टु इन्फिनिटी के छ 1 + 1/n भनेको के हुन्छ को पावर n भनेको चाहिँ e हुन जान्छ। ठिक छ, यो भनेको के हो e हो। त्यसै गरी लिमिट x टेन्ड्स टु 0 log यसको बेस e हो है त 1 + x डिभाइडेड बाई x भनेको 1 हुन जान्छ। त्यसै गरी लिमिट यहाँनिर के छ लिमिट x टेन्ड्स टु 0 e को पावर x - 1 डिभाइडेड बाई x भनेको 1 हुन जान्छ, यो अर्को भ्यालु भयो। त्यसै गरी लिमिट x टेन्ड्स टु a x को पावर n - a को पावर n डिभाइडेड बाई x - a भनेको कति हुन जान्छ n a को पावर n - 1 र यहाँनिर चाहिँ n भनेको सबै रासनल नम्बरको सेट हुन जान्छ। यहाँनिर तपाईँले n को भ्यालु जुनै पनि चुज गर्न सक्नुहुन्छ, पाउनुहुन्छ। अर्को के छ लिमिट x टेन्ड्स टु 0 1 + x को पावर n - 1 डिभाइडेड बाई x भनेको यसको भ्यालु कति हुन जान्छ n हुन जान्छ। ठिक छ, तपाईँले ट्राई गर्न सक्नुहुन्छ। त्यसै गरी लिमिट x टेन्ड्स टु 0 x को पावर n/n फ्याक्टोरियल भनेको 0 हुन्छ फर अल भ्यालुज अफ x। यो युनिभर्सल क्वान्टिफायर हो हैन, तपाईहरुले युज गर्नुहुन्छ बिस्तारै। यसले चाहिँ के डिनोट गर्छ त फर अल भनेर भन्छ। अब यस्तो खालको हुन्छ, यसलाई चाहिँ एक्जिस्टेन्शियल क्वान्टिफायर भन्छ, यसले के गर्छ फर सम। ठीक छ, यसले फर अल भन्छन्, यसले फर सम। यदि यहाँ x दिएको छ नि फर सम x हो त्यस्तो डिनोट गर्छ। ठीक छ, अब यहाँनिर आज हामीले के गर्यौं त सिम्पल केही बेसिक कन्सेप्ट्सहरु स्टडी गर्यौं। सिम्पल कन्सेप्ट्सहरु जस्तै लिमिट भनेको के हो, फंक्शन्सहरु भनेको के हो, आदि इत्यादि कुराहरु हामीले स्टडी गर्यौं। लिमिटलाई कसरी बुझ्ने, लेफ्ट ह्यान्ड लिमिटलाई कसरी बुझ्ने, नेबरहुड भनेको के हो, राइट ह्यान्ड लिमिट भनेको के हो, कुन कन्डिसनमा हामी लिमिट भेट्न सक्छौं र केही लिमिटको सिम्पल कुराहरु हेर्यौं। यहाँसम्म केही बुझ्नु भएको छैन, बुझ्न अप्ठ्यारो भएको छ भने तपाईहरुले हामीलाई 9849595895 मा सम्पर्क गर्न सक्नुहुन्छ। यो नम्बरमा तपाईहरुले व्हाट्सएप भाइबरमा हामीले मेसेज गर्न सक्नुहुन्छ है। हाम्रो भाइबरको एउटा कम्युनिटी छ, भाइबरको कम्युनिटीमा जोइन हुँदै तपाईहरुले नयाँ अपडेट्सहरु पनि त्यहाँनेरि पाउन सक्नुहुन्छ। साथसाथै तपाईहरुलाई क्लासेसहरुको जरुरत छ हैन, विभिन्न ट्युसन क्लासेसहरु आदि इत्यादि क्लासेसहरु हुन सक्छ। त्यस्तो क्लासेसहरुको जरुरी छ भने पनि त्यहाँनेरि पनि हामीले टिचर्सहरु जुन मेन्टर्सहरु हुनुहुन्छ त्यो मेन्टर्सहरुलाई पनि तपाईले हेल्प गर्ने गरी हामीले त्यस्तो क्लासेसहरु पनि बनाइरहेका छौं। अरु विभिन्न क्लासेसहरु रन भइरहेको छ र वेबसाइट्सहरुद्वारा पनि तपाईहरुले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। ठीक छ, अब तपाईहरुले हामीलाई यदि के डोनेट गर्न चाहनुहुन्छ, बुक्सहरु, मटेरियल्सहरु, डिभाइसेसहरु डोनेट गर्न चाहनुहुन्छ अथवा ठीक छ सरहरुले यस्तो मेहनत गरिराख्नु भएको छ, हामी सरहरुलाई
केही फन्डिङ गर्न चाहन्छौँ त्यस्तो छ भने पनि तपाईँहरूले हामीले यही नम्बरमा सम्पर्क गरेर हामी यस्तो गर्न चाहन्छौँ भनेर भन्न सक्नुहुन्छ है त। यो नेपाल अनलाइन स्कुल तपाईँको, मेरो, हाम्रो सबैको हो र यसलाई सबै विद्यार्थीमाझ पुर्याउने हाम्रो एउटा कर्तव्य पनि हो, ताकि सबै विद्यार्थीले शिक्षामा सबैले उस्तै खालको के पाउन् त, अपर्च्युनिटिज पाउन् है, सबैले बराबरी चाहिँ शिक्षा पाउन मद्दत होस् भन्ने हेतुले होइन, त्यो रिजनले चाहिँ हामीले यो स्टार्ट गरेको हो। त्यसैले हामीले हेल्प गर्नुहोला, सहयोग गर्नुहोला। आजको लागि यति नै। अब नेक्स्ट टपिक हामी चाहिँ कन्टिन्युटी लिएर आउँछौँ र थ्याङ्क यू फर वाचिङ।